मलाई फेरि बर्थडेले सातो जान्छ एउटा एउटा ओइ के हो यो आमा चारै जना 100 आरपी छ त यार के भाइ के जीवाई आर्मी नाटो माकडा सर मा उत्थन लाउने भयो के कितने आदमी थे गर्नु पर्छ जस्तो छ यार यता सेल्टर तिर गएर ए कोइरी तिर गएर इतने मौली थे एक थे सरदार कितने मौली थे एक था सरदार एक मौली के लिए टगली क्षमा एक मौली की कीमत क्या था ना संदीप बाबू महाकड़ा हर का टकली होता है एक मोली होने के वही हम बेटे नाइस हर टकली के सर पे बाल है एक मोली याना सीएससी विंग बड़ा हमलाई 10 गलती विकसट होती है रॉबिन ब्लॉग विकसट होती है काल है एक मोली किसी के लिए काल है संदीप ब्रो क्या जाने वो यार संदीप ब्रो आ रहा है इन्हीं में किधर थे इन्हीं में दूर थे कहां से आया था से आया था पता नहीं कहां से आया था जहां से आया था अच्छा मारा अच्छा ना अच्छा मारा माता हेरे हेरे भयो भने सरलक से त मान्छे देखे मेरो हेरे भयो सरलक ब्रो एउटा कुरा के हैन जस्तो कि त्यो बलिङ गर्ने मान्छेहरु हुन्छन् नि हैन सन्दीप ब्रो हेलो बलिङ गर्ने मान्छे हुन्छ नि खत्रै पावर भएको महाकडक हैन एकदम पुरा गोलीको रफ्तारमा बलिङ गर्ने मान्छेहरुले त पुरै मान्छे कुचाइदिन्छन् होला है फास्ट बलर के यार बोल हो यार ट्रक हैन नि मान्छे कुचाइदिने लो ए ब्रो बलले मान्छेलाई दोस्तै घाइते बनाउँछ भने हैन र हैत तरिका यार अब सोच न त्यो लेभलमा कसरी पुग्छ होला मान्छे अब बॉलर त्यस्तो छ भने ब्याट्सम्यान पनि त त्यस्तै हुन्छ नि त्यही भएर पो त्यहाँसम्म खेलिरा हुन्छ त्यो त सानो तल्लो लेभलमा खेल्छ नि प्लेयरहरुले मैले त फेरि त्यो के भन्छ त्यो गद्दी वाला बल बाहेक अरु खेले हैन के त्यही भएर सोचेको हड्डी वाला बल खेले हैन नि त मैले रातो माकडा तर फास्ट बॉलर जति फास्ट गरे नि हान्छन् है ब्याट्सम्यानहरुले हजुर ए प्र्याक्टिस गरिराख्नु पर्छ नि तिनीहरुले पनि पुरा प्र्याक्टिस मुभीमा देखाइरान्छ त पुरा बन्दुक गोली हाने चाहिँ पुरा बल आइरा हुन्छ नि चुई चुई हैन त्यस्तैबाट गर्छ हैन तिनीहरुले प्र्याक्टिस त्यो जाली लाएर तर बल चाहिँ सारो चाहिँ बबाल सारो हुन्छ नि हैन त्यो ब्रो मैले त त्यो बल त छाड्न पनि छैन यार पहिलो बल हुन्छ नि गद्दा वाला के अल जोरले हाने दुई टुक्रा हुने त्यो मात्र खेले रातो पनि हुन्छ रातो ए रातो त हुन्छ माकडा त्यो हड्डी जस्तो हुने के सारै सारो सेतो र रातो सेतो र रातो अहिले त त्यो पिंक कलरको पनि छ त्यो टेस्टमा होला टेस्टमा नि हो के त्यही भएर पुरा कता कता के सेफ्टी राख्या हुँदो रहेछ नि है माकडा तेल लाग्न त अनि माकडा डाक्टरले फेरि सरी भन्दैन के गर्ने अनि सरी तपाईं क्रिकेटर बन्नु हो अब सबैको फ्यानमा तपाईं लास्ट भन्नु सक्यो त तर बलरलाई चाहिँ फाइदा यार मगड मतलबै हुँदैन यार हान्या छ मात्र है एम्पायर लाग्यो भन्छ नि भिडियो लेग एम्पायर बलरको पनि त ब्याटिङ आउँछ नि अनि कहाँ बढी उ हुन्न नि त धेरै इफोर्ट हुन्न नि त हजुरहरुलाई जस्तो कि हजुरहरु चाँडै नभए पनि मतलब हुँदैन नि त हैन नॉक भन्दा पनि हामीले फेरि लाग्ने पनि त सम्भावना बढी हुन्छ नि। त्यही हो, त्यो त हो, त्यो त सही सही छ। पालो चाहिँ आयो है हैटर म कसम यार खतरोको खेलाडी जस्तो रहेछ मगड। नौको गोली छ कोहीसँग तर पुरो यस्तो के मजा त मजै हुन्छ यार क्रिकेट खेल्न नि हैन मजा हुन्छ नि। अनि आफ्नो ब्याट भयो भने छुट्टै मजा। फेरि सानो कस्तो रहेछ ब्याटिङ आफ्नो भने पुरा मजाले गर्ने फिल्डिङ मगड ल कति त छोडेर हिँड्दिने के मगड यार। छक्का भने रियल न त ट्राइबल आउट भयो अन्त। एउटा साथी त ब्याट वाला मरे। म बडी बोली त राखेन मागडस म फेरि हैन खुसीमा म के देख्दिन के मुखबाट चिप्ली जान्छ ओजडी के तर काण्ड निकाल्लान के डर क्लिप बनाउलान क्लिप आउँछ फेरि मा। राष्ट्रिय खेलाडी सन्दीप छेत्रीलाई पुटिनले ओजडी पब्जी खेल्न बोलाएर हेपी भनेर हो भन ब्रो यार बहुत डर हुन्छ यार। छेत्री ए सन्दीप सन्दीप छेत्री सन्दीप लामिछाने उज्जवल छ देखिसके लो एन्ड्रे शेर्पा 610 सुपर चटर ब्रो। फास्ट बॉलिंग त अम शॉट जतिकै हुन्छ हो 50 किलोमिटर हजुर हजुर के हैन यो मागाडस मिनी को साउन्डले सुनेन के अबे चार छोटी बनिसक्यो बे यार। एभरेज ब्याङ्कबाट 10 गल्ती रवि नेम मनन्दर पिक्सटर 10 गल्ती 20 गल्ती सौगात तिवारी पिक्सटर 7 ग्यामा चाहिन्छ नि मसँग छ टन्नै छ। के भनेको त्यो बुढोले भन त मान्छे बेचेर खानुहुन्छ रे के हजुर मैले लभ र त्यस्तो नगरौँ मान्छे बेच्दै रे। आज सन्दीप सन्दीप लामिछानेलाई बेचेछ त म त यार। त्यसो आउन नि माकड सुपर च्याट र खल्ती हाकै आइछ यार। यहाँ नै सिसिया ब्याङ्कबाट 100 गल्ती पिक्चर त ट्युब र लभ यु जसले आउँदैन म यार। यार जस सन्दीप ब्रो हजुर धन्यवाद है यसरी खेल्न आइदिनु हुन्छ खुसी लाग्छ यार। थाहा थियो मगडक यही हुन्छ भनेर। यहाँ छ होला सायद यो ट्र्याक भित्र सस्ता एनिमीज अहेड नाइन ग्यामा कहाँ फेरे दुईको बेस्ट अझै पाएन यत्रो खोजेर भागेको माकडा कस्तो भागेको चप्पलै ला के चप्पलै लाउनु भएन तर अहिले स्पाइक ट्र्यापमा पर्यो ला। ब्रोलाई मिथिक लुगा दिम ल्याउ न के छ यो 2 लाख को लुगा हो ब्रो नेपाली 2 लाख एकी ब्रो इच्छानम सिंगल सन्दीप एन्ड लभ यु गाइस। एकी ब्रो धन्यवाद ब्रदर लट्स अफ लभ सिंगल खान सामने गाडी त देखिदैन नजिक बस न गएर मगड झन् 30 मिनट पनि नजिक गएर बस न अझ 30 मिनट पनि देख्छौ के मगड। सन्दीप ब्रोसँग मैले देखे अनुसार सानोक मेनमा जानुपर्छ जस्तो छ यार। ल ब्रो मैले फ्युल फाल्दे दुईटा बगेर एउटा बगेर चाहिँ फाल्दे मैले काम छैन। मिरामार गएको भए चाहिँ मरिने रहेछ हिँड्दा जिन्दगी खराब। किसने मारा बे? बम लाई बन बना बॉल बना रे एली क्रिकेटर शिखर केसी वेलकम बिग शॉट टू यू मजा को बोलो मैले इन्टरनेशनल क्रिकेट मैच हेरेको भनेको म कोरिया हुँदा त्यो भन्दा पहिला अवसर मिलेन कोरिया हुँदाखेरि के भइरा थियो नि ओलम्पिक हो कि के भइरा थियो नि त्यतिला हेरेथे मैले इन्सान नजिकै थियो मैले काम गर्ने एरिया नि र अनि गएर हेरेको त्यो दिन फिर पूरा जितेको के क्रिकेट आम नेपाल टिमले क्रिकेट जितेको मैले झण्डा वाला फोटो पनि हालेथे के झण्डा झण्डा समातेर है सायद त्यही के हुन सक्छ ओलम्पिक सायद एशियन गेम मा होला अनि त्यसबाट त्यतिबेला नेपालले जित्यो हैन त्यही दिन अनि अर्को दिन देखि फेरि काममा अलि स्टुडियोमा हेरेको स्टुडियोमा हेरेको क्रिकेट म्याच त्यही हो यार फर्स्ट एन्ड लास्ट यार त्यही हो फर्स्ट म्याच पनि त एउटा वर्ल्ड कपको गेम हलमा गएर हेर्थ्यौँ यार सिनेमा हलमा आएको थियो यार नेपाल भर्सेस अफगानिस्तानको लास्ट गेम थियो वर्ल्ड कप क्वालिफायर त के भन्नु वर्ल्ड कपकै फर्स्ट स्टेजको त्यति बेला हेरेको है पुरा होइन यसो पुरा फेरि त्यहाँकै चिज अर्कै पारै अर्कै आउँदो रहेछ कि टक्क फेरि मबाट कहिल्यै केही नखाने शाकाहारी मान्छे त्यो दिन केटाले बियर थमाइदे खाएमा लाग्यो त्यो त जोसै थो यार मगर ठोक ठोक भन्दै मगर हैट इन्टरनेशनल म्याच नेपालमै हेरे किर्तिपुरमा नेपाल मैले कोरिया मात्रै हेरेको फर्स्ट म्याच त्यही अनि पारस दाई हुनुहुन्थ्यो त्यतिबेला सबले फोटो सोटो खिचाए अनि हाम्रो चाहिँ पालै आएन मान्छे अनि कति धेरै अनि ओलम्पिकमा फर्किनु क्रिकेट हुँदैन एसिया कप होला सायद त्यही होला गवाना हैन के केटा यार तर हेरा चाहिँ हो डीपी चाहिँ हजुर ब्रो कता हो केटा ए आउनु न अगाडि हल्का अगाडि छ 3-4 घर अगाडि के भयो ब्रो नजिकै बग्गी छ लिन जाम कि सोचिराथे फेरि मरिन्छ भने डर लाग्यो नि मनीष निरौला सीजेट के 20 सुपर चैट बिग शॉट टु ब्रदर लट्स अफ लभ धन्यवाद धेरै संदीप दाइ बग्गीमा नहान्ने भए लिन आउँछु के बग्गीमा नहान्ने भए हुँ भ आउ ब्रोलाई स्यान्डी भन्दो रहेछ नि है धेरैले निकनेम स्यान्डी भएर हो कि कस्तो के छ यसमा रहस्य के छ कहानी निकनेम त कान्छ हो निकनेम त कान्छ हो स्यान्डी चाहिँ किन स्यान्डी चाहिँ स्यान्डी काइन्ड अफ लाइक सबैलाई सजिलो हुन्छ बोल्न ए सन्दीपलाई स्यान्डी भनेको कि त पुरा बालुवा भएको देशमा बडी खेल्न गएर हो हैन यसो बालुवा यसो गइहाल्ने कि म्याच भ्यायो कि समुद्रको बीचतिर तिमीलाई पवन भनेको थाहा छ के हो पवन भनेको थाहा छ नि नभनौ यार भोसडी के मलाई स्कुलमा हावा भन्थे भोसडी म गरे मान्छेले हावा न भने के भन्ने त ल यार म सकेन यार मिल्ला यार म गरे यार सम्हाल आफै 5 को गोली देऊ त कसैले म गरे बिल्ला भयो यार गडा मैले फेरि यस्तो बिल्ला तकमाहरु त पुरा शरीर भर चपका छु नि लेटेस्ट बर्थडे काण्डको बिल्ला जन कति हजुर हजुर गोली दो त 5 को गोली जति छ नि टिमले हावा यो त नभनौ यार बरो यार महाकडा यति छ अझै छ लिम त मेरो अगाडि एभेन्जर 5 को गोली महाकडा अझै छ 7 को सब त्यति छैन के माकडा सबले हावा किन लेख माकडा हावा हैन 7 को गोली ल्याऊ अबे 7 को भने 7 को छैन गनै छैन ब्रो गाडी पड्काउन न 4 फुटाउन न गाइस सबैले लाइक गर्नु सब्स्क्राइब गर्नु शेयर आम्मा कति रे खल्ती आको 101 आशिष पुरी बिग शॉट टु यु लीराज ब्रो 100 खल्ती बिग शॉट टु यु 50 खल्ती मिलन थापा बिग शॉट टु यु अनि 10 खल्ती रबिन मानन्दर बिग शॉट टु लभ यु गाइस धन्यवाद गिरीश श्रेष्ठ थैंक यू सो मच फॉर बीइंग सपोर्टर एंड हैरी गुरुंग भाई 10 स्टार गणेश छेत्री 50 स्टार लव यू गाइस धन्यवाद भाई स्पैम आंदी रहे छ यार सब ए तो गाह्रो छ यो हाम्रो कठिन छ जिन्दगी कठिन छ मैले भन्नाले अहिले जताततै छु ब्रो म अस्ट्रेलिया ब्रोकै ठाउँमा हुन्छु यु क्यान फिल मी गरेर मनीष निरल यु क्यान फिल मी हो मनीष निरल ओपन द चैट थैंक यू सो मच ब्रदर फॉर सीएसके 50 सुपर चैट लव यू ब्रदर मात्रै दिएछौ यार अर्को पनि देऊ न के नहीं फिनिश पार्ने के मामत भाग्या म त्यति बचेर यो माकडक मलाई नि अनि के हो यो त सही मिलेर त अनि आफूले मागेर फेरि मलाई उइबाट बम मागेर उइले हान्दै लाग्छ ल यार क्या गुण्डा भनेर तू भने जस्तो भयो यो त क्या गुण्डा तू तो मैले अलिकति यहाँ ठीक देखिन यहाँ एकले बस्नु त तर बलर मान्छे हो फ्याल्न मन लाग्छ नि त ब्याटिङ गर्नु नेट गन फालेर आफ उच्च प्रसाद भरै थ्यांक यू सो मच 10 गल्ती बिग शॉट टु यु सन्दीप ब्रोलाई मनीष निरौला सीजेट के 50 अगेन आम्मामा के हो ब्रो यार लट्स अफ लभ धेरै धेरै धन्यवाद मनीष निरौला पिन द चट हजुर ब्रो पैसा कहाँ फालु भइरा होला ल ब्रो न बनाउन यस्तो यार जसन छोडेर म गडक बर्बाद हुन्छ तिम्रो 1 मिलियन पुग्न दिन्न ल यार संदीप लामिछाने नाम को यूट्यूब चैनल 100 के पुराउनु पर्यो है सबजना मिलेर पहिला चाहिँ पछिको कुरा पछिको संदीप लामिछाने टक्क सर्च गर्यो भने ब्रोको च्यानल ठ्याक्कै आउने होला नि है यूट्यूब मा फर्स्टमै आउने होला नि आउँछ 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 च्यानल पनि थप्दे भने आइहाल्थ्यो कि संदीप लामिछाने च्यानल थप्यो भने आउँछ खै अब यार हाम्रो सानो तीन रेले ब्रो यार हे तेरी ल फेरि पड्की फेरि 50 के भन्नुला ख त्यसलाई कहाँ शान्ति न के भनेर हुन्छ ब्रो त्यो युट्युब मा पो हैन युट्युब मा पो ल कसैलाई थाहा छैन थोरै हुनुहुन्छ यार नेपालमा 3 करोड नेपालीलाई थाहा छ विथ संदीप लामिछाने हैन ल कोरे मैले भने नि अहिले फेरि 2-4 वटा शब्द चयन गलत भने फेरि किति पाइहाल्छ कि मेरो डर छ यार त्यही भएर यो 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 कुरा यसरी के संदीप जी को नाम लियो भने सबै सब्स्क्राइबर भाग्छन् हैन कहाँ भाग्ने यत्रो भएर मालामाल भएर मकड 10 के लाइक पुग्यो क्या हो ल अबे यार यो त रेकर्डै होला बे 1 घण्टामा 10 के लाइक यार गड ओइ के हो यो ब्रो आमामा सँगै बस्नु पर्छ के मनीष रिलेरा ब्रो सीजेट के 200 सुपर च्याट ओपी इन द च्याट गाइस धेरै धेरै धन्यवाद ब्रो यार मनीष ओपी इन द च्याट पानी खस्यो र त हाम्रो बस राम्रो मनीष च्याट 11 के लाइक लौ जॉनसो सीजन कटारला एक फटाफट आचंत यार। हिप्टी के पुग्नु पर्यो आज सन्दीप ब्रदर को भने ल पुराइदेऊ गाइस। ऑलराइट गयो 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 सोल्टी गयो। म थप दिउ त्यहीमा म गट त गयो अब। त्यसपछि त्यो गीत आउँछ फेरि एक दिन मर जाएगा मर गया माकडक्स ला बेबी ओइ हामी त सेन्टरमा छौ कोही ओइ बारजनालाई बे बारजनालाई बे बारजनालाई टुवेल के लागि पुग्न लागिसक्यो ओइ 11 जनालाई भन्दाखेरि मरिएको थियो बारजनालाई एन्ड इज नियर भन्छ नि त्यस्तै भइरहेछ आमा हो हो यसरी सब्स्क्राइब गर्नु पर्यो कि 50 के पुराइदिम न त आज ल 5000 जनाले हेर्दै हुनुहुँदो रहेछ 5000 जनाले गएर सब्स्क्राइब गरेर 50 के पुराम त मनीष तिलो लभ इन द चैट गाइस थैंक यू सो मच फॉर टुवेल के लाइक आल्सो के सब गर्ती छन् ओबेगन छिनको खान्छ हामी त धेरै धन्यवाद तबे अलग त्यो पानी पानी अवश्य के हो जन यार आदि त पानीमा छ त के छ पानीमा छ हेर्नु न आदि छ ल बे पानी पारी सम्म छ पानीमै पर्छ के हो हामी यहाँ गएर बसिहाल्नु पर्छ ब्रो गयलम गयलम त्यो मान्छे गइसक्यो कि सन्दीप ब्रो जाम जाम अलराइट तिमीहरु पुगा म त पुगिहाल्छु अघि अघि मले खोज्दाको त्यतै ल ओइ गाडी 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 गयो ब्रो त्यहाँ गाडी गयो गाडी गयो ब्रो दुईटा ए छोड्देऊ ओ यहाँबाट प्लेयर सर्च फोके ब्रो हान्नु त्यसलाई सिधै नक फिनिश छ यहाँ 100 मा मोर कवर दी रहा है कवर दी रहा ना दुईजना आओ दुईजना कवर देऊ न छिटो यहाँबाट म आए मसँग रेटर मात्र छ मेरो काम दुईजना आओ दुईजनाले अनि पछि बोलाउने के त्यहाँबाट कवर दी रहा जी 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 खाना गरेको ब्रो दामी दामी अरु दुई दुईजना यहाँ पनि आछ एउटा ल ल ल त्यको हानेको दामी दामी लाइभ ग्यारेज दामी दामी छिटो आयो ल ब्रो बचेको के हो यार बच्यो आइपुग्यो दामी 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 कतिजना बाकी एउटा मर्यो ए अब दुईजना आऊ सन्दीपुरलाई बोकेर आऊ यहाँबाट माथि चढ्दैन कि अब कता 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 माग गर त ल ल ल यहीँनिर पनि थियो त एउटा ई माथि छ एउटा ऊ हाने फेरि कार हान्दियो ल ल उरलाई रिभाइभ गर यही थियो त एउटा हाने परबाट त्यसलाई हाने 5k दिनु थोरै 5k त्यसलाई हाने कसलाई माग्यो मलाई हजुर अझै चाहियो थोरै दिनु थोरै म सेभेन ए आउ आउ घर सेर आउ त 7 गोलो केले हान्दियो के ए के वाइ के जीवाइले मार्दै छिटो ओइ 3v4 दाइ 3v4 मेरो नक्नी खाइदिएछ मेरो नखाने यो हामी त टाढा हो ओ हल्लिने उइ यहाँ त मान्छे हल्लिने गरि हाने खा त इस अगाडि मलाई त हान्छ के यहाँ छैन स्मोकमा छैन अगाडि छ ओए म त एनिमी पो म त एनिमी सोचिरा के ओए हो त्यही भने म नि ओइ खसी के म अब मरे के हो वो अगाड़ी अगाड़ी फुके ब्रो पर पर छोड़ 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 देखियो क्या देले चोरले भाइ एकछिन नननै म त तल खसेछु त्यो जोन बाहिर छ किन लड्ने त्यो उठेर त्यो जबसम्म नआएसम्म हामी त उठ्दै उठ्दैन भाइ म आको ठाउँबाट पानीबाट आउन मिल्छ त्यसले न हल्लिने गरे यार ती तीनवटा डब्बा हल्लिरा गाइस सबैले लाइक गर्न सब्स्क्राइब गर्न शेयर गर्न 42k पुग्यो सही हो जी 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 50k पुराइदिउ गाइस आज परबाट आउँदैछ एउटा फेरि यहाँ यो ड्रप छ नि ड्रपबाट चढ्नु मिल्छ ड्रप तिर पछाडी छ एउटा उए देखिसक्योस् त हामीलाई एपी गर्छ देखे नि के उखाड्दैन ब्रो देखे नि के उखाड्दैन सही ठाउँबाट आइरा छु आओ चढ्नु त्यबाट चढ्नु ठ्याक्कै छ चढ्नु मिल्छ सन्दीप ब्रो खै त सन्दीप ब्रोले पनि गर्छ म आइहाल्छु डोन्ट वरी आउनु पर्यो घरतिर चढ्नु मिल्यो अनलाइन अनलाइन राइटबाट अलिकति राइट अनलाइन ब्रो अनलाइन अनलाइन कतातिर छैन मार गरा त उइ के हानेको यो जीत जीत दुईटा नक रिभाइभ गर लास्ट वडा कडा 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 मा कडा मर गया मा कडक्स लाला एउटा हेनिर होला एउटा हेनिर छ ब्रो मलाई जसो लाग्छ हेनिर छ यो गाडी निरे छ फिक्स त्यही हो रिभाइभ या हान त त्यसलाई ए कडक्स ओइ म के भो म तल खसेछु यार मा कडक्स यार म तल खसेछु धन्नै नक भएन यार जे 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 म त सुरुमा त यो लन्थङ लन्थङ झुन्डेको एनिमी पो क्राउच गरेर बसेको जस्तो देखिरा नितेश 59 एमपी बिग सटर टी ब्रदर लट्स अफ लभ धेरै धेरै धन्यवाद गाइस थ्यांक यू सो मच फर 13k लाइक आल्सो धेरै धेरै धन्यवाद लभ यु गाइस टिकेन को साप रो भयो सही हो यो नि त सहीले हैन रेडी भन्छ सन्दीप ब्रोला चाहिँ स्नाइपर स्नाइपर भएको 20 खल्ती माधव 20 एमपी माधव ब्रो पिक्स 98 सही हो ल 2 आवर को नोटिसन दिन सुबिन केसी 50 स्टार पिक्स 38 सुबिन केसी 50 स्टार सुबिन केसी 10 स्टार लभ यु गाइस